ओखरा स्याउ मिठाई नरियो चोलामा राखेर लामो छ यात्रा मङ्गल हो श्रलिङ भाकेर सिमकोट लाग्न उकालो थियो टाढा भाइ ओह्रालो विद्यार्थी मेरा छन् साथी प्यारा हुँदै थियो पिरालो मनमा मेरो आनन्द थियो तनमा जागर सुसली सुन्दै अगाडि बढ्थे कडाली किनार खोलावारी पारी धारापुरी गाउँ स्कुल दोभान हिँड्दथे एक्लै कल्पना रच्दै खुसी थियो यो मन बाटोमा भेट्ने मानिस सबै लाग्दथ्यो आफन्त तस्बिर खिची अगाडि बढ्थे यात्रा थियो आनन्द च्याछरामाथि च्यादुका गाउँ क्या राम्रो सुहाएको हिमाली काख लामाका बस्ती त्यसैले भुलाएको च्यादु गाउँबाट झरेको खोला झरना च्याछरा मोटरको बाटो बनाउन राम्रो काटेका पहरा थकी त जिउ ढाडकर्मी पुगे गोधुली साँझमा इष्टको घर रमाउँथ्यो मन परिवार माझमा भोलिका मेरा शेर्पा गाई नवाङ ग्याल्छन् शुभ होस् हाम्रो पैदल यात्रा नहोस् उल्झन स्वच्छ र सफा निलो आकाश घाम लाग्थ्यो घमाइलो बड र पाखा डाँडा र काँडा देखिन्थ्यो रमाइलो उत्तरी हुम्ला त्यही दिनदेखि स्कुल खुलेको बालबालिकासँगै बाटामा हिँड्दा सब कुरा भुलेको म पनि सोध्थेँ दसैँको बिदा के गरी बितायौ पढेको कुरा सम्झना छ कि बिर्सेर फर्कियौ पुङमा छ्यार्सिङ सिमे छ्यार्सिङ बतास उडायौँ घाँस त मेला किसानी काम घरमा सघायौँ भोटोमा बस्ने भोटेका बच्चा खाइलाग्दा रसिला अगाडि हिँड्दा भेट्ने नै गाह्रो हात खुट्टा कसिला स्याउ जस्ता राता रङ्गिना गाला टलक्क टल्किने घाँटीमा सेता मोतीका माला झलक्क झल्किने केटा र केटी सबैको हरमा ट्याक्सुट पहिरेका छोरा र छोरी भेदभाव छैन एकसाथ गइरहेका बिरानो मान्छे जो भेटे पनि निर्धक्क बोल्दथे हिमालय जस्ता ताताका लहर मुस्कान खोल्दथे कुरै कुरामा केर्मी गाउँ तल छुट्टिने बेला भो उनलाई छोडी अगाडि बढ्दा मनमा बोझ भो घरको भन्दा बाहिरको नाता झन् प्यारो लागनी रगतको नाता को छ र मेरो परदेशको आँगनी ओखर थला त्यो सल्ली डाँडा बिसाउने चौतारी प्रकृति देख्दा मनमा हुन्थ्यो हिँडु झै भौतारी कञ्चना सेतो तु जस्तो पानी त्यो सल्ली खोलामा म पनि सँगै बगु झै लाग्थ्यो दुई दिने चोलामा न्यानो काठमुनि सेलीमा ताल चुहेर आएको छुसाको पाटन नाबलथाङ हुँदै कडाली धाएको रुखका मुढा तेर्साइकन बटुवा हिँडेका काठको फुल ताराले कसी मोटर गुडेका कोणधारी जङ्गल धुपी र सल्ला मोहनी लाग्नेछ खोलाको किनार बसेर हेर्दा तु कष्ट भाग्नेछ हरन लाउँदै टिप्पर आयो घाँस दाउरा बोकेर जानेर हिर्सा घाँस र दाउरा एल्बाङमा छोडेर 10 वर्ष पहिले तिब्बत जाँदा यही बाटो हिँडेका थियौँ ढुङ्गा र माटो भिराको बाटो दन्नेले लड्या थियौँ सिमको हिर्सा मोटर बाटो टिप्पर गुडेका पहरा फोर्दै जङ्गल छिचोल्दै विकासमा भिडेका एल्बाङ जाने मोटरको बाटो छोडेर झर्नु छ चाला गाउँ जान झोलुङ्गे पुल कडाली तर्नु छ।